साथीहरु नमस्कार ओबीओएन ब्लगमा तपाईलाई स्वागत छ आउनुस म केही इन्फर्मेसनहरु चाहिँ अब ढिला भए पनि तपाईहरुलाई कतिले चाहिँ भ्रम राखिराछ हैन कतिले चाहिँ भन्दै छ यस्तो उस्तो मेन पावरहरुले भ्रम राखिराछ जस्तो भ्रम नपर्नु होस् है अब चाहिँ भन्नु न पोल्यान्डबाट है क्रोएसियाबाट कोही आउँदै हुनुहुन्छ हैन पोर्चुगल चाहिँ अब म आउँछु यहाँ भन्नु न त्यो ड्रीमहरु थियो जो डेनमार्कबाट बस्नु भएको थियो डेनमार्कमा पढ्न आउने हैन जो चाहिँ भनौँ न युकेमा पढ्न आउनेहरू चाहिँ जति पनि स्टुडेन्टहरू हुनुहुन्थ्यो जति पनि वर्करहरू हुनुहुन्थ्यो पोर्चुगल आउन सजिलो बनाएको थियो सजिलो थियो अब चाहिँ बन्द गरिदिएको छ साथीहरू पूर्ण रूपमा बन्द भएको छ होइन तपाईँहरू चाहिँ अब सपना देखेर नआउनु होला है मेन पावरलाई कसैलाई पैसा दिनुभएको छ भने पनि पैसा चाहिँ फिर्ता लिनु होला डाइरेक्ट पोर्चुगलको वर्किङ भिसामा आउनु भने चाहिँ सम्भव छ है नत्र भने चाहिँ सम्भव छैन है साथीहरू त्यो कुरा चाहिँ याद गर्नु होला है समय त्यस्तै हो अब के भन्छ सोचेको जस्तो चाहिँ हुन्न र फेरि कति साथीहरूले चाहिँ मेन पावरले चाहिँ अब है त्यो हो इमिग्रेसनले चलेको देश हो त्यो खोल्छ तपाईँहरू जानुहोस् भनेर महँगो रेटमा चाहिँ तपाईँहरू पोल्यान्ड क्रोएसिया रोमानिया होइन यसरी दिन भइसकेको छ भनेर पैसाहरू चाहिँ उठाइरहेको मैले सुनेँ र अनि एउटा ब्लग बनाइदिउँ त साथीहरूलाई इन्फर्मेसन दिउँ न त भनेर चाहिँ म चाहिँ अहिले पोर्चुगलमै छु है त्यसैले साथीहरू है तपाईँहरू चाहिँ झुकेर पनि नआउनु होला कसैलाई पैसा दिइसक्नु भएको छ भने पैसा रिटर्न माग्नु होला किनकि अब चाहिँ छैन है पूर्ण रूपमा चाहिँ भइसकेको छ बन्द नै भएको छ र त्यसमा चाहिँ तपाईँहरूले केही गर्न सक्नुहुन्न त्यसैले आउनुहुन्छ नि वर्किङ भिसामा आउनुहोस् है डाइरेक्ट पोर्चुगलमा त्यो चाहिँ खुलेको छ है नत्र भने चाहिँ नआउनु होला है त साथीहरू मेरो इन्फर्मेसन यति नै थियो हस्त आजलाई यति नै फेरि पनि अरू इन्फर्मेसनहरू आयो भने म तपाईँहरूलाई खबर गर्नेछु हस् त आजलाई यति नै होमिओएन ब्लगलाई तपाईँहरूले सब्सक्राइब लाइक गर्नुहोस् र सपोर्ट गर्नुहोस् हस् त आजलाई यति नै